जय मसी म बलबहादुर मोक्तान तपाईहरुको बीचमा फेरि पनि आइरहेको छु र आज धेरै दिनपछि लगभग केही समय म तपाईहरुको बीचमा आएको थिएन र म फेरि आइरहेको छु युट्युबको माध्यमद्वारा अनि आज तपाई सबैलाई थाहा छ युट्युब फेसबुक विभिन्न सामाजिक सञ्जालबाट परमेश्वरको महिमा विश्वव्यापी रूपमा भइरहेको छ परमेश्वरको दास दासीहरूले परमेश्वरको वचनहरू प्रचार गरेर अनि मानिसहरूलाई प्रभु नपाएका मानिसहरूको बीचमा आज तपाईँ र हामी सबै मिलेर घोषणा गर्नुपर्ने आजको माध्यम भनेको नै फेसबुक युट्युब विभिन्न सामाजिक सञ्जाल हो अनि त्यही सामाजिक सञ्जालको माध्यमबाट म तपाईँहरूको बिचमा आइरहेको छु दर्शक बहिनीहरू अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ कुरियाखुन टिभी अनि यो च्यानललाई तपाईँले मन पर्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्न सक्नुहुन्छ हस् धन्यवाद आजको विषयमा म जानेछु अनि हामी सबैलाई थाहा छ आज कोरोना भाइरसको कारणले गर्दा धेरै मानिसहरू विचलित छ त्योभन्दा नि बढ्दा चाहिँ लकडाउनको कारणले गर्दा कति मानिसहरू चाहिँ दिन ज्याला गरेर खानुपर्ने मजदुरहरू गरिबहरू निमुखाहरू आज खान पाएका छैनन् बिहान र बेलुकाको छाक टार्न पनि धौधौ भइरहेको छ अनि यो हुँदाहुँदा अहिले फेरि अर्को यो महामारी फेरि आएको छ यो महामारी हो तपाईँ सबैलाई थाहा छ यो एकदम जल्दो बल्दो घटना हो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची भन्ने ठाउँमा आज मेलम्ची बजार हामी सबैलाई थाहा छ हामीले विभिन्न माध्यमहरूबाट युट्युबबाट हामीले हेर्न सकिन्छ बाढी पहिरो गएर त्यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ विचलित छन् कति मान्छेले खान पाएका छैनन् कति मान्छेहरूले रात बिताउन पाएको छैन डर र त्रासमा मानिसहरू जिइरहेका छन् हामी सबैलाई थाहा छ मेलम्ची बजार आज बगर हुन पुगेको छ अनि यो विषयमा हामी विश्वासीहरूले चाहिँ के गर्न सकिन्छ हामी प्रभुका छोरा छोरी भन्नेहरू हामी बनाउँदा र हामी के गर्न सक्छौँ हामी परमेश्वरको छोराछोरी भनाउँदा खालको हामी हुनु हुँदैन परमेश्वरको यदि साँचो छोरा छोरी हो भने हामी नाम मात्रै क्रिस्चियन नाम मात्रै इसाई भएर हुँदैन मान्छेलाई भन्नु गाह्रो छ तर त्यो अनुसारको जीवन जिउन हामीलाई एकदम कठिनाई हुन्छ अनि यो कठिनाईको समयमा पनि आज हामी विश्वासीहरू एक मनको भएर प्रार्थना सहित हामी त्यहाँ भएका मानिसहरूलाई हामी सहयोग गर्न सक्छौँ प्रार्थना गर्न सक्छौँ तपाईँसँग जे छ त्यही तपाईँले दिनुहोस् प्रभु येशु ख्रीष्टले भन्नुभएको अनुसार तपाईँसँग माग्ने हरेकलाई देऊ तपाईँले त्यही भन्नुभएको छ तिमीसँग जे छ तिमीसँग दुईवटा कमी छ भने एउटा दिइहाला यो परमेश्वरको वचन हो प्रभु येशु ख्रीष्टको आज्ञा हो यो मेरो आज्ञा होइन कुनै पास्टर कुनै विश्वासीहरूको आज्ञा होइन तपाईँ कतिलाई मन नपर्न सक्ला यो मेरो आज्ञा होइन यो मेरो वचन होइन यो प्रभु येशु ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि आज तपाईँ र मेरो बिचमा त्यो वचन जीवित वचन घुमिरहेको छ आज हाम्रो भित्र हृदयमा मात्रै त्यो वचन भएर हुँदैन हामीले बाहिरी रूपमा प्रकाशमा त्यसलाई ल्याउनुपर्छ प्रियहरू तपाईँसँग जे छ मसँग जे छ मैले दिनुपर्छ र तपाईँसँग जे छ त्यो तपाईँले दिनुपर्छ तपाईँसँग बहुमूल्य चिज छ त्यो बहुमूल्य चिज तपाईँले दिन सक्नुपर्छ हामीलाई थाहा छ प्रेरित 3
अध्यायमा एउटा ठुलो महान घटना घटेको छ। त्यो बाइबल, त्यो पद हामीले पढ्दै आएको हो, हामी सबैलाई थाहा छ त्यो कुरा। हामीले दिनदिन त्यो बाइबलहरू अध्ययन गर्छौँ, तर हाम्रो जीवनमा चाहिँ त्यो व्यवहारमा हामी उतार्दैनौँ। तपाईँसँग गुम्सिरहेको छ त्यो कुरा, तपाईँले बाहिरी कुरा, बाहिरी रूपमा त्यसलाई ल्याउन चाहँदैन। त्यस कारणले गर्दा यो चाहिँ नामधारे क्रिस्चियन मात्रै हुनसक्छ। प्रिय नामधारे क्रिस्चियन हामी हुनसक्छौँ, त्यस कारणले गर्दा हामी नामधारे नाम मात्रै पाएको पाएका क्रिस्चियनहरू हामी बन्नु मिल्दैन। बाइबल भन्छ एक अर्कालाई सहयोग गर, एक अर्कामा भएका मानिसहरूलाई प्रोत्साहन देऊ, नभएकालाई देऊ, खाँचोमा परेकालाई सहायता गर। बाइबलको मेल मुख्य भाग, मुख्य शिक्षा भनेको नै यही। प्रेरित तीन अध्यायमा हामी सबैलाई थाहा छ, जब पत्रुस र योहन्ना जब प्रार्थना गर्न जाने बेलामा सुन्दर भन्ने ढोकामा एउटा लङ्गडो बसिरहेको हुन्छ, भिख माग्न। अनि पत्रुस र योहन्ना, हामी सबैले थाहा थियो बाइबल पढेको छ, अनि पत्रुस र योहन्नाले के भन्छ, उनीहरू प्रार्थना गर्न जाँदै थियो दिउँसोको समय, तेस्रो प्रहर भइसकेको थियो, अनि उनीहरू दिनदिनै त्यो सुन्दर भन्ने ढोकामा प्रार्थना गर्न जान्थ्यो। अनि पत्रुसले, हामीलाई थाहा छ, पत्रुसले भन्छ हामीतिर हेर। अनि एउटा भिखारीले के सोध्छ, कसैले दिन्छ कि भनेर ऊ आश गरिरहेको व्यक्ति, आश गरिरहेको मानिस। अनि पत्रुसले त्यही कुरा के भन्छ, हामीतिर हेर। अनि उसले हेर्छ, केही पाउँछ कि भनेर उसले आशा गर्छ, केही कुरा पाउँछ कि भनेर उसलाई आशा गर्छ। अनि पत्रुससँग चाहिँ यस्तो चिज थियो जो चाहिँ कहिले पनि सिद्धिँदैन थियो, कहिले पनि रित्दैन थियो। अरूले कतिले उसलाई पैसा दियो होला, ऊ रित्तिन्थ्यो, त्यो पैसा सिद्धिएर जान्थ्यो, ऊ धन, त्यो धन खाएर सिद्धिन्थ्यो, नासिएर सिद्धिन्थ्यो। तर पत्रुससँग चाहिँ विशेष प्रकारको चिज थियो। पत्रुसले भन्छ विश्वाससहित, पत्रुससँग जे कुरा छ आज तपाईँ र मेरो जीवनमा त्यही छ, त्यही कुरा आज हामीले बाँड्न सकेको छैन। अनि पत्रुसले भन्छ हामीतिर हेर, अनि हामीसित सुन चाँदी मसित छैन, तर जो जे मसँग छ म तँलाई दिन्छु, नासरत येशु ख्रिस्टको नाममा हिँड। ऊ उति नै खेर हिँड्यो। अनि आज मानिसहरूलाई तपाईँको धन, तपाईँको पैसा, तपाईँको मुखको बोली भन्दा पनि विशेष रूपमा तपाईँसँग अविनाशी रूपमा कहिले पनि नरित्ने, कहिले पनि नसिद्धिने ख्रिस्ट मानिसहरूलाई बाँड्नु आवश्यकता छ। प्रियजन, अनि ख्रिस्ट बाँड्न हामीले लोभ गर्नु मिल्दैन। अनि मान्छेलाई, आज यो निराश भएका मानिसहरूलाई ख्रिस्टको खाँचो छ, तपाईँको प्रार्थनाको खाँचो छ, तपाईँको प्रोत्साहन खाँचो छ, ख्रिस्ट येशूले तपाईँको निम्ति महान काम गर्नुहुन्छ, तपाईँ निराश नहुनुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ। तपाईँको समाजमा जो जति छन् निराशमा भइरहेको, खान नपाएका मानिसहरूलाई तपाईँले गएर भन्नुहोस्, ख्रिस्ट येशूलाई दिनुहोस्, ख्रिस्ट येशूलाई बाँड्नुहोस्। यो नै हाम्रो दायित्व, यो नै हाम्रो अधिकार। अनि ख्रिस्ट येशूलाई बाँड्नु चाहिँ आज मान्छेले चाहँदैन, ख्रिस्ट येशूलाई मान्छेले प्रचार गर्दैन। आफू भित्रै गुम्साइरहेको छ, आफू मात्रै खान पाए पुग्यो, आफू मात्रै लाउन पाए पुग्यो, आफूले मात्रै मुक्ति पाए पुग्यो। समाजमा भएका हाम्रा आफन्तहरू, हाम्रा छिमेकीहरूलाई बाँड्नुपर्छ भन्ने कुरा हाम्रो दिमागमा हुँदैन। अनि ख्रिस्ट येशूले भन्नुहुन्छ प्रचार गर। अनि ख्रिस्ट येशू आज तपाईँसँग बोल्दै हुनुहुन्छ, मलाई प्रचार गर, मेरो बारेमा सुना, निराशमा भएकालाई भन,
म तेरो साथमा छु प्रभु भन्नुहुन्छ। त्यस कारणले गर्दा प्रियजनहरू, आज तपाईँ हामी ख्रिस्ट येशूको त्यो महान प्रेमलाई बाँड्नुपर्छ। त्यस कारणले गर्दा निराशमा भएका, चिन्ताले खुम्चिएर बसिरहेको मानिसहरू, कोरोनाले थिचिएर बसिएका मानिसहरू, त्रास भएर बसिरहेका मानिसहरूलाई आज ख्रिस्टको प्रेम बाँड्नु आवश्यकता छ। प्रभु परमेश्वरको वचन बाँड्नु आवश्यकता छ, जसरी पत्रुस र योहन्नले त्यो सुन्दर भन्ने ढोकामा त्यो लङ्गडालाई दियो। जुन समयमा उनीहरूले ख्रिस्टलाई दियो, ऊ बाँच्यो, ऊ निको भयो, अनि ऊ सोलोमानको दलानमा उफ्रिँदै परमेश्वरको प्रशंसा गर्न थाले। आज तपाईँको सानो एउटा वचनले त्यो समाजमा निराश भइरहेका तपाईँका साथी, तपाईँको सानो एउटा बोलीले गर्दा ऊ उत्साहित भएर उफ्रिनु सक्छ, किनकि उसको मनभित्र भएको त्यो बोझ हट्छ। जुन समयमा ख्रिस्टको वचन उसको जीवनमा आउँछ, जुन दिन ख्रिस्टको नाम उसको जीवनमा आउँछ, ऊ उत्साहित भएर उफ्रिन थाल्छ। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्टका छोराछोरीहरू, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले आज त्यो बाँड्नैपर्छ। ख्रिस्ट येशूलाई चिनाउनै पर्छ, ख्रिस्ट येशूले दिनुभएको त्यो अनन्त जीवनलाई मान्छेहरूको बिचमा बाँड्नुपर्छ, ख्रिस्ट येशूले दिनुभएको त्यो आज्ञालाई हामीले पालना गर्नुपर्छ। नभएकालाई देऊ त्यो कुरा हामीले दिनुपर्छ। तपाईँसँग जे छ त्यो दिनुहोस्, तर तपाईँसँग छैन बाइबलले कर्खाब गरेको छैन। त्यस कारणले गर्दा आज हामी उत्साहित हुनु आवश्यकता छ। हामी जरुरी मानिसहरूको निम्ति हामी खम्बा बन्नु आवश्यकता छ, मानिसहरूको निम्ति हामी उत्साहको एउटा बाटो बन्न पर्छ। बाइबलको आज्ञा हो, बाइबलको आज्ञा, अनि यो बाइबलको आज्ञालाई हामीले मान्नुपर्छ। यदि तपाईँ साँचो परमेश्वरको छोराछोरी तपाईँहरू हो भने, तपाईँहरूलाई यो मेरो आज्ञा होइन, यो त मेरो सानो सल्लाह हो, म पनि मेरो समाजमा भएका साथीभाइलाई म के दिन नसक्ने उनीहरूलाई उत्साह दिन, उत्साह त म दिन्छु, उनीहरूको निम्ति म प्रार्थना गर्छु। आज यो देशको निम्ति प्रार्थनाको खाँचो छ। आज यो देशमा भएका, त्यो निराशमा भएका, त्यो अन्धकारमा छाएर बसिरहेका मानिसहरूको निम्ति तपाईँ नुन र ज्योति बन्नु आवश्यकता छ। तपाईँ प्रभाव पर्नुपर्छ मान्छेको बिचमा। प्रभु येशूले त्यतिको भन्नुभएको होइन, तिमी संसारको नुन हो, तिमी संसारको ज्योति हो। अनि आज त्यो अधिकार, त्यो वचन, त्यो कुरा आज परमेश्वरले तपाईँलाई सुम्पिनु भएको छ। ख्रिस्ट येशू आज शरीरमा तपाईँ र मसँग हुनुहुन्न, उहाँले त्यो सबै काम सिद्धाएर उहाँ जानुभयो, अनि तपाईँ र मलाई त्यो सुम्पिएको छ। अनि हामीले त्यो सुम्पेर हामीले त्यो खुम्च्याएर राख्नु हुँदैन, हामी सबैलाई थाहा छ। एकजना मालिकले एउटालाई 10, एउटालाई 5, एकजनालाई 2 दियो। 10 दिनेले डबल गर्यो, ऊ देखेर त्यो मालिक खुसी पनि भयो, 5 दिनेले पनि डबल गर्यो, उसको मालिक ऊ देखेर खुसी भयो, अनि जो 2 रुपियाँ दिएको थियो नि त्यो मान्छेले जमिनमा लगेर गाड्यो। अनि आज तपाईँ र म पनि कतै जमिनमा प्रभुको वचनलाई तपाईँको त्यो जमिनमा गाडेको छ या छैन, तपाईँले विचार गर्नुहोस्। यदि तपाईँले परमेश्वरको नाउँलाई प्रचार गरेको छैन, प्रभुले दिनुभएको त्यो उत्साहलाई तपाईँले बाँडेको छैन, प्रभुले दिनुभएको त्यो अनन्त जीवनलाई मानिसहरूको बिचमा तपाईँले पुर्याउनु भएको छैन,
तपाई मानिसको अनि मानिस र परमेश्वरको बीचमा तपाईँ राजदूत भएको छैन भनेदेखि त्यो जमिनभित्र लुकाएर राखेको दास जस्तै हुनेछ। त्यस कारणले गर्दा हामी चाहिँ दस र पाँच पाउने नको जस्तो हुन आवश्यकता छ। मानिसहरूको निम्ति, निराशमा भएका मानिसहरूको निम्ति तपाईँ उत्साहको व्यक्ति बन्नु आवश्यकता छ। तिनीहरूको निम्ति तपाईँ बलियो खम्बा हुनु बाँकी छ। उनीहरूको निम्ति तपाईँ उत्साहको व्यक्ति बन्नुपर्छ। ए त्यस कारणले गर्दा आज आजको वचन, आजको सन्देश म यहीँ राख्न चाहन्छु। अनि यो कुराको टिभीलाई तपाईँले माया गरिरहनु भएको छ अनि अझै तपाईँको माया, तपाईँको सल्लाहको मलाई धेरै खाँचो छ भन्दै आजको यो वचन, यो सन्देश म यहीँ राख्न चाहँदै तपाईँ सबैजनालाई जय मसीह भन्न चाहन्छु।